हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई युथिङ क्रेजी च्यानलमा। म रोहन रोनियार बुझाउने छु अब पार्ट 1 जुन कि छ न्युक्लियस हैन। यो तपाईँहरूले न्युक्लियस च्याप्टर भन्नुहोस्, न्युक्लियस भन्नुहोस्, जे भन्नुहोस् हैन, यो च्याप्टर तपाईँहरूले सुन्नुभयो होला हैन। यो च्याप्टरको मुख्य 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 कुराहरू चाहिँ हामीले पार्ट 2 देखि नै स्टार्ट गर्छौँ, तर पार्ट 1 मा चाहिँ बेसी कुराहरू पर्छन् जुन कि छ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनको बारेमा। अनि यिनीहरूका रिलेटेड जति पनि एमसीक्यूहरू अहिलेसम्म सोधिएका छन्, लगभग 15-20 वटा एमसीक्यूहरू पनि ल्याएको छु हैन। 15-20 वटा एमसीक्यूहरू ल्याएको छु हैन। एकदम धेरै एमसीक्यूहरू छ, यहाँ हेर्नुहोस्, एकदम धेरै छ जुन चाहिँ हामी गर्छौँ। एकदम इम्पोर्टेन्ट छन् एमसीक्यूहरू हैन। मोस्टली मलाई के लाग्छ, मोस्टली भन्दा नि मेनली भन्दा नि आइदिन्छ क्या यहाँबाट, ठिक छ। यो पोर्सनबाट पनि आइदिन्छ कहिले कहिले, किनकि हरेक दिन गाह्रै सोध्छ भन्ने जरुरी छैन, ठिक छ। यो जुन म आज फर्स्ट पार्ट बनाएको छु नि, त्यहाँबाट लोजिक बेस्ड क्वेसनहरू सोधिन्छ। लोजिक थोरै लोजिक चेन्ज गरेको क्वेसन सोधिन्छ। अनि जसले पार्ट 1 हेर्दैन नि त्यसलाई चाहिँ घरिघरि प्रब्लम आइरहेको हुन्छ क्या। जसरी अब भनौँ न बाइन्डिङ इनर्जीहरूमा त्यस्तोको टर्महरू चिन्न गाह्रो हुन्छ क्या। त्यहाँ फर्मुला पनि बुझ्न गाह्रो हुन्छ। सो फर्स्टदेखि नै हेर्नुहोस्, फ्लोमा जानुहोस्, सबै कुरा बुझ्नुहुन्छ पछि गएर, ठिक छ। जसलाई पुलचोकमा इन्ट्री गर्नु छ हैन, जसलाई मेडिकलमा इन्ट्री गर्नु छ, एकदम विस्तार रूपमा बिस्तारै फ्लोमा हेर्नुहोस्। भिडियो फर्स्टदेखि लिएर लास्टसम्म हेर्नुहोस्। यो च्याप्टर पानी हुन्छ, ठिक छ। यो च्याप्टरमा आगो लाउने आज, ठिक छ। यो च्याप्टरलाई धजिया पार्दैन। ओके, लेट्स स्टार्ट फ्रम 1 हैज 1 है। अब यो म यहाँ चाहिँ इलेक्ट्रोन्सको कुरा गरेँ। इलेक्ट्रोन्सको बारेमा एकदम सठिक कुरा ल्याएको छु, खालि दुईवटा कुरा मात्र समात्नुहोस्, बाँकी कुरा फिनिस, ठिक छ। इलेक्ट्रोनको मास तपाईँहरूलाई थाहा नै होला, 9.1 × 10⁻31 kg, ठिक छ। यो त तपाईँहरूलाई थाहा नै होला, यो फिक्स कुरा हो। चार्ज पनि थाहा नै होला, माइनस आइदिन्छ, 1.6 × 10⁻19 कलोम, यो त थाहा छ तपाईँहरूलाई। अब एङ्गुलर मुभमेन्टम -1/2 स्पिन हुन्छ, तपाईँहरूलाई थाहा हुन्छ है, तपाईँहरूलाई थाहा छ। सो इलेक्ट्रोन इज अनस्टेबल, इलेक्ट्रोन चाहिँ अनस्टेबल हुन्छ। यो कुरा बुझ्नु पऱ्यो हामीले। के हुन्छ अरे? अनस्टेबल हुन्छ। कुनै दिन तपाईँहरूको जसरी तपाईँहरूलाई तपाईँको क्लासमा सपोज हैन, कुनै केटाहरू यस्तो हुन्छ, कहिले फर्स्ट बेन्चमा बसेको छ, कहिले लास्ट बेन्चमा बसेको छ, कुनै पिरियडमा थर्ड बेन्चमा बसेको छ, कुनै पिरियडमा लास्ट बेन्चमा बसेको छ हैन। यस्तो हुन्छ नि, हेर्नुभयो होला, त्यो अनस्टेबल गाईहरू हुन्छ नि क्लासमा, त्यस्तोलाई चाहिँ इलेक्ट्रोन्स भन्छ, ठिक छ। त्यो अनस्टेबल हुन्छ क्या, ठिक छ। कता घुमिरहेको हुन्छ थाहै हुँदैन क्या, ठिक छ। सो त्यसको के अरे स्पिन के हुन्छ, -1/2। स्पिन भनेको घुम्नु क्या, रोटेसन, ठिक छ। एङ्गुलर मुभमेन्टम भनेको -1/2 हुन्छ, ठिक छ। -1/2 स्पिन हुन्छ। यो त्यति इम्पोर्टेन्ट छैन, ठिक छ। यो चाहिँ केमिस्ट्रीमा इम्पोर्टेन्ट छ, अहिले चाहिँ छैन, तर अनस्टेबल हुन्छ, यति बुझ्नुहोस् न, ठिक छ। ओके, त्यसै गरी प्रोटोनमा पनि दुईवटा जानकारी दिन्छु, ठिक छ। प्रोटोन चाहिँ म तपाईँहरूलाई भनिदिन्छु, प्रोटोनलाई चाहिँ रिप्रेजेन्ट के मास अफ प्रोटोनलाई चाहिँ रिप्रेजेन्ट गर्छ एमपीले, ठिक छ। प्रोटोनलाई रिप्रेजेन्ट गर्छ P+, तपाईँहरूलाई थाहा होला हैन। इलेक्ट्रोनलाई E- रिप्रेजेन्ट गर्छ, यो त बच्चा जस्तो कुरा भयो हैन। सो त्यसै गरी मास अफ प्रोटोनलाई चाहिँ रिप्रेजेन्ट गर्छ एमपीले, ठिक छ, एमपीले। बुझ्नुहुन्छ? यो रिप्रेजेन्टेसन एकदम इम्पोर्टेन्ट छ है साथीहरू। योबाट नै हामीले फर्मुला डेभलप गर्ने हो भोलि गएर, ठिक छ। भोलि भन्दा नि नेक्स्ट पार्टहरूमा, ठिक छ। सो अब मलाई भन्नुहोस् त, सुन्नुहोस् है, मास अफ प्रोटोन इज हैन 1836.1 टाइम मास अफ इलेक्ट्रोन। यति गुना मास अफ इलेक्ट्रोन हो। मास अफ इलेक्ट्रोन भनेको एमई, ठिक छ, एमई बुझ्नुहोस् है, मास अफ इलेक्ट्रोन, ठिक छ, एमई, ठिक छ। सो यति टाइम 1836.1 × 10⁻1 एमई, एमई भनेको मास अफ इलेक्ट्रोन, ठिक छ। यति टाइम मास अफ इलेक्ट्रोनको यति टाइम ठुलो हुन्छ क्या प्रोटोन, ठिक छ, जहिले पनि। सो तपाईँहरूलाई थाहा छ के हो, मास अफ इलेक्ट्रोन यति हो, अनि यति टाइम ठुलो छ 1836.1 हैन। अब यसलाई इन्टु गरिदिनुहोस्, इन्टु गरेपछि यति आउँछ। अब यसलाई घोके पनि हुन्छ तपाईँहरूले। मास अफ प्रोटोन भनेको 1.6725 × 10⁻27 kg, ठिक छ। यो तपाईँहरूलाई हिसाब दिँदाखेरि पुलचोकमा यो दिँदैन, यो भ्यालु तपाईँहरूले घोकेरै गर्नुपर्छ हिसाब, ठिक छ। तपाईँको क्वेसनमा दिने छैन गएर, यति कुरा ढुक्कै बस्नुहोस्। दिए पनि एक्सेप्सनल केस भइदिन्छ त्यहाँ, कहिले दिइदिन्छ, ठिक छ। तर धेरै जसो टाइममा दिएको हुँदैन, तपाईँहरूले यति बुझ्नै पर्छ, ठिक छ, किनकि यो फिक्स भ्यालुहरू हो। ओके, मास अफ प्रोटोन नेभर चेन्जेस, दिस अल्सो, दिस इज फाइन हैन। सो दिस इज अलवेज ट्रु। सो यो घोक्नै पर्छ तपाईँहरूले, ठिक छ। अनि कति टाइम ठुलो छ यो पनि, यो घोक्दा बेटर, कहिले पनि मिस्टेक गर्नुहुन्न यो घोक्दाखेरि, किनकि यो आयो भने त हामीले यो निकाल्न सकिन्छ नि त, इन्टु गरेर हैन। सो बुझ्नुभयो, यति कुरा बुझ्नुहोस् है। घोक्नुहोस् है, 1.6725 × 10⁻27 kg, 27 kg, यो घोक्नुहोस् है, बुझ्नुभयो, -27 kg घोक्नुहोस् है, घोक्नुहोस्।
यो घोकाउने कुरा हो, तपाईहरुले बुझ्नुहुन्छ, आफैले घोक्नुस्, न त टिपेर बस्नुस् अहिले, ठीक छ। च्याप्टरमा युज भयो भने आफै याद हुन्छ, ठीक छ। ओके, चार्ज अफ प्रोटोन त थाहा छ, यहाँ प्लस राखिदिने, बाँकी सबै त्यही हो, 1.6 × 10⁻⁹ कलम इलेक्ट्रोनकै कुरा, ठीक छ। यो त गदाले पनि आउँछ। ओके, एंगुलर मोमेन्टम हैन, इलेक्ट्रोनको के थियो -1 थियो, यसको +1 भइदियो हैन। अनि यो स्टेबल हुन्छ, इलेक्ट्रोन भन्दा स्टेबल हुन्छ यो, ठीक छ। यो मोर स्टेबल हुन्छ, इलेक्ट्रोन भन्दा मोर स्टेबल हुन्छ है। त्यसैगरी हामीले न्यूट्रनको कुरा गर्छौं। हुन त यहाँ त्यस्तो खासै जरुरी छैन, ठीक छ, तर फिलको लागि हैन, त्यो सिम्बलहरु तपाईहरुले याद गर्दै जानुस्, ठीक छ। मास अफ न्यूट्रन भनेको ml ले रिप्रेजेन्ट हुन्छ। यो पनि के हो हेर्नुस् है, यो 1836 छ नि, यो 1838.6, यहाँ 1 थियो, 0.1 थियो, यहाँ 6 छ, यो रिमेम्बर गर्नुस् है, इन्टु एमई हल्का ठुलो छ के मास अफ न्यूट्रन हैन, के भइदिन्छ, हल्का ठुलो भइदिन्छ, ठीक छ। अनि इन्टु एमई नै हो मास अफ इलेक्ट्रोन, अनि यो दुईटालाई इन्टु गर्ने, अनि आन्सर हाम्रो निकाल्ने, यति भयो। यसको भ्यालु तपाईलाई थाहा छ कति हो, भक्कर भनेको थिएँ नि मैले, 9.1 × 10⁻³ केजी मास अफ इलेक्ट्रोन, ठीक छ। 1838.6 इन्टु 10 के अरे मास अफ इलेक्ट्रोनलाई इन्टु गरेपछि हामीले मास अफ न्यूट्रन पाउँछौँ। हामीले यहाँ पढ्नुपर्ने के हो कुरा, मास अफ इलेक्ट्रोन याद गर्नुस्, मास अफ प्रोटोन याद गर्नुस्, मास अफ न्यूट्रोन याद गर्नुस्, ठीक छ। यो तीनटा कुरा मात्र तपाईहरुले याद गर्नु पर्यो, ठीक छ। ओके, चार्ज अफ न्यूट्रोन तपाईहरुलाई थाहा नै छ, आलु हुन्छ भनेर हैन, 0 हुन्छ भनेर थाहा छ, थाहा छ कि छैन। मास अफ न्यूट्रोन 0 हुन्छ अफ कोर्स हैन, बच्चैदेखि पढ्दै आएको, बच्चैदेखि पढ्दै आएको। इभन इट इज चार्जलेस, इट हैज स्मल एंगुलर मोमेन्टम, एंगुलर मोमेन्टम थियो नि यसको स्पिन हैन, यसको पनि स्पिन हुन्छ सेम लाइक 1/2 +1/2 प्रोटोनकै जस्तै स्पिन हुन्छ यसको, ठीक छ। अनि इट इज मोर स्टेबल देन इलेक्ट्रोन, अनि इलेक्ट्रोन त अनस्टेबल थियो हैन, मैले भनेको थिएँ नि इलेक्ट्रोन अनस्टेबल हुन्छ, प्रोटोन मोर स्टेबल हुन्छ, अनि न्यूट्रोन पनि स्टेबल हुन्छ, त्यो पनि इलेक्ट्रोन भन्दा, ठीक छ, बढी। ओके, यति नै थियो आजको ज्ञान। अब यो बुझेपछि हामीले अब अलिकति अझै थ्योरीहरु पढ्छौं, बुलेट पोइन्टहरु पढ्छौं, ठीक छ। बुलेट पोइन्ट जुन कि तपाईहरुलाई एकदम फ्रिक्वेन्टली काम आउँछ, यो रिलेटेड क्वेशनहरु तपाईको एक्जाममा सोध्छ, ठीक छ। त्यो त चाहिँ जनरल नलेज थियो, यो चाहिँ मेन हो, ठीक छ। हाम्रो क्वेशनबाट यहीबाट आउँछ, अहिले हामीले जुन एमसीक्यू गर्छौं नि यही पेजबाट आउँछ। ओके, सम बुलेट पोइन्ट्स है। प्रोटोन्स एन्ड न्यूट्रोन्स आर द कन्स्टिट्युएन्ट अफ न्यूक्लियस, तपाईलाई थाहा छ न्यूक्लियस हुन्छ नि जुन, यो एटम भयो, ठीक छ, यो एटमहरु भयो हैन। अनि यसको यो न्यूक्लियस भयो, यो न्यूक्लियस भित्र के हुन्छ, प्रोटोन हुन्छ र न्यूट्रोन हुन्छ, हो कि हैन। अनि इलेक्ट्रोन्सहरु बाहिर बाहिर हुन्छ, यो त कुरा तपाईलाई थाहा छ। सो न्यूक्लियस केले बनेको हुन्छ, दुईटा कुराले बनेको हुन्छ, प्रोटोन र न्यूट्रोनले बनेको हुन्छ, त्यही त भनिरहेछ। प्रोटोन एन्ड न्यूट्रोन्स आर द मेन कन्स्टिट्युएन्ट अफ न्यूट्रोन्स, ठीक छ। न्यूक्लियस, न्यूट्रोन न्यूक्लियस, ठीक छ। सो यो तपाईहरुलाई आयो, बुझ्नुभयो हैन। कम्बाइनली प्रोटोन एन्ड न्यूट्रोन इज न्यूक्लियोन्स, न्यूक्लियोन्स भनेको के हो, न्यूक्लियस भनेको यो भयो हैन, न्यूक्लियस भनेको यो भयो हो। अनि न्यूक्लियोन्स भनेको चाहिँ यसको भित्र जुन जुन कन्स्टिट्युएन्ट पर्छ नि त्यसलाई न्यूक्लियोन्स भन्छ के। जसरी प्रोटोनलाई हामीले न्यूक्लियोन्स भन्छौं, न्यूट्रोनलाई पनि न्यूक्लियोन्स भन्छ, बुझ्नुभयो, बुझ्नुभयो। न्यूक्लियोन्सको मिनिङ बुझ्नुभयो, एकदम काम आउँछ यो, हुन त एकदम सानो कुरा हो हैन, तर एकदम काम आइरहन्छ के फ्रिक्वेन्टली। प्रोटोन र न्यूट्रोनलाई चाहिँ न्यूक्लियोन्स भन्छ, किनकि न्यूक्लियसको भित्र परेकोले यसको नाम न्यूक्लियोन्स भइदिन्छ। अनि यो दुईटा मिलेर न्यूक्लियस बन्छ, सिम्पल कुरा हो यार, लजिक हैन। यसको अलगै नाम छ एउटा, यो दुईटालाई न्यूक्लियोन्स भइदिन्छ, ठीक छ। ओके, यसरी यो पनि बुझ्नु पर्यो। क्वेशन आउँछ है अहिले, म देखाउँछु क्वेशन। द नम्बर अफ इलेक्ट्रोन्स इज इन एभ्री न्यूक्लियस इज 0। सर के भन्नुभयो, सुन्नुस् है फेरि, नम्बर्स अफ इलेक्ट्रोन्स हैन, इलेक्ट्रोन्सको नम्बर चाहिँ न्यूट्रोनको भित्र कति छ, 0। हेर्नुस्, सपोज यो एउटा एटम छ हैन, यो चाहिँ के रे न्यूक्लियस छ हैन, यसको भित्र कतिवटा इलेक्ट्रोन छ, इलेक्ट्रोन त छँदै छैन नि, यहाँ त के छ, प्रोटोन छ र न्यूट्रोन छ। इलेक्ट्रोनको छ, इलेक्ट्रोन त बाहिर हुन्छ नि त हैन र, इलेक्ट्रोन त बाहिर हुन्छ, सो यसको भित्र इलेक्ट्रोन आउँदैन, सो 0, ठीक छ। सो याद गर्नुस् है 0, यो क्वेशन आएको छ, क्वेशन आएको छ यो, जन हाम्रो के रे जेई तिर पनि आउँछ यो यस्तो क्वेशनहरु हैन, जेई मेन्सको तिर पनि आउँछ। ओके, हेर्नुस् त सिम्बल, यो यहाँबाट मोस्टली क्वेशनहरु काट्छ है, यहाँबाट पनि मोस्टली क्वेशनहरु आउँछ, ठीक छ। धेरै जसो क्वेशन यहाँबाट पनि आउँछ। अब सुन्नुस्, एकदम सानो कुरा हो, तपाईहरुलाई आउँछ होला कुरा, यस्तो रिप्रेजेन्टेसन गर्न आउँछ हैन। सिम्बोलिक रिप्रेजेन्टेसन अफ द दिस, जेड लेखिन्छ तल, एक्स भनेको केमिकल कुनै पनि केमिकल भनौं न एलिमेन्ट हो, अनि ए भनेको चाहिँ तपाईहरुलाई थाहा छ एटोमिक मास हो हैन, वेयर जेड भनेको चाहिँ एटोमिक नम्बर हो। अब तपाईहरुलाई एउटा कुरा अझै जानकारीको लागि भन्दिम, एटोमिक नम्बर भनेको इक्वल टु के हो,
प्रोटोन हो कि होइन अनि इलेक्ट्रोन हो कि होइन, याद छ? जतिवटा एटोमिक नम्बर हुन्छ त्यतिवटा, जति एटोमिक नम्बर हुन्छ त्यति प्रोटोन पनि हुन्छ अनि इलेक्ट्रोन पनि हुन्छ होइन। सो प्रोटोन इजकस टु इलेक्ट्रोन्स इजकस टु के हुन्छ, एटोमिक नम्बर हो कि होइन। सपोज 25वटा प्रोटोन छ भने इलेक्ट्रोन पनि 25वटा नै हुन्छ हो कि होइन, अनि एटोमिक नम्बर पनि 25 भइदिन्छ। सो यो कुरा तपाईँहरूलाई थाहा छ। एटोमिक नम्बर भनेपछि यति बुझ्नुहोस् कि प्रोटोन पनि हो, इलेक्ट्रोन पनि हो अनि एटोमिक नम्बर पनि हो, ठिक छ। सो जेडले केलाई रिप्रेजेन्ट गरिदियो, प्रोटोनलाई पनि गरिदियो, इलेक्ट्रोनलाई पनि गरिदियो अनि एटोमिक नम्बरलाई पनि गरिदियो। यति कुरा बुझ्यो भने सबै कुरा सल्भ भयो। यति कुरा जसले बुझ्छ यसले सब कुरा बुझ्छ। अनि एटोमिक के अरे ए भनेको चाहिँ एटोमिक मास, एटोमिक मास भनेको बुझ्नुहुन्छ नि त हैन। एटोमिक मास भनेको के हो तपाईँलाई थाहा छ, एटोमिक मास इक्वल्स टु प्रोटोन प्लस न्यूट्रोन हैन, प्रोटोन प्लस न्यूट्रोन। एटोमिक मास भनेको यसको प्रोटोन प्लस न्यूट्रोनलाई चाहिँ एटोमिक मास भन्छ क्या। यो प्रोटोन यसको भित्रको जुन मास हुन्छ नि त्यसलाई एटोमिक मास भन्छ क्या, ठिक छ। सो प्रोटोन प्लस न्यूट्रोन भनेको के भयो, एटोमिक मास भयो, ठिक छ। अब चाहिँ हामीले एउटा दुईटा कुरा अझै पढ्छौँ, ठिक छ। अलिकति सानो कुरा पढ्छौँ, ठिक छ। अलिकति एउटा अब दुईटा मात्र लाइन पढ्छौँ, ठिक छ। दुईटा मात्र लाइन पढ्छौँ, त्यसपछि हामी धेरै क्वेसनहरू सल्भ गर्छौँ। प्रोटोन र न्यूट्रोनको बारेमा अलिकति कुरा गर्छौँ, ठिक छ। डिस्कभर्ड बाई रदरफोर्ड। ल यो कुरा बिर्सिनु भएन, जसले जसले यो कुरा बिर्सिन्छ, जसले जसले यो कुरा बिर्सिन्छ धेरै जसो क्वेसन सल्भ गर्दामा गाह्रो हुन्छ। बेसिक क्वेसनहरू यहीँबाट आउँछ। प्रोटोन डिस्कभर गर्ने साइन्टिस्टको नाम रदरफोर्ड थियो। बाई बम्बार्डमेन्ट अफ अल्फा पार्टिकल्स अन नाइट्रोजन। ल यो याद गर्नुहोस् है, नाइट्रोजन पनि याद गर्नु पर्यो तपाईँहरूले। रदरफोर्डले के गरेर पत्ता लगायो, प्रोटोनलाई नाइट्रोजनको एलिमेन्टमा बम्बार्डमेन्ट गर्यो अरे। केसँग बम्बार्डमेन्ट गर्यो अरे, अल्फा पार्टिकलहरूसँग, ठिक छ। अनि बल्ल प्रोटोनको आविष्कार भयो, निर्माण भयो। तपाईँहरूको दुश्मन भनेको रदरफोर्ड हो। अनि एउटा दुश्मन अझै पनि छ तल, न्यूट्रोनको डिस्कभर गर्ने साइन्टिस्टको नाम चेडविक, ठिक छ, चेडविक। ओके, तपाईँहरू जसरी पनि प्रोनाउन्स गर्नुहोस्, CHADWICK विक, ठिक छ, चेडविक, ठिक छ, चेडविक जे भने नि हुन्छ। ओके, चेडविक जे भने नि हुन्छ। ओके, तपाईँलाई जसरी याद हुन्छ त्यसरी याद गर्नुहोस्, ठिक छ। बाई बम्बार्डमेन्ट, अब योले के बम्बार्डमेन्ट गरिदियो, अल्फा पार्टिकल्स अन बेरिलियम, बेरिलियम कुन लियम सर, बेरिलियम, ठिक छ। यो दुईटा याद भयो भने अब तपाईँहरूले यति कुरा जानेपछि कुनै पनि क्वेसन सल्भ गर्न सक्नुहुन्छ। यो मेरो प्रमिस हो तपाईँहरूसँग, क्वेसनहरू सल्भ गरौँ, MCQहरू सल्भ गरौँ, ठिक छ। ओके सर, MCQ सल्भ गरौँ हैन। अब सुन्नुहोस् त, द एक्जिस्टेन्स अफ पोजिटिभली चार्ज न्युक्लियस इन एन एटम वाज फर्स्ट सजेस्टेड बाई द एक्सपेरिमेन्ट अफ, मैले भनेको थिएँ कि पोजिटिभली चार्ज भनेको त प्रोटोन भयो होइन, पोजिटिभली चार्ज भनेको त प्रोटोन हो कि होइन। सो कसले त्यसको निर्माण गर्यो वा कसले त्यसको बारेमा सजेस्ट गर्यो वा कसले सबभन्दा अगाडि पत्ता लगायो भनेको थिएँ मैले, रदरफोर्ड सर, रदरफोर्डले पत्ता लगायो बाई युजिङ नाइट्रोजन बम्बार्डिङ विथ अल्फा पार्टिकल्स हैन। नाइट्रोजनमा अल्फा पार्टिकल्सले बम्बार्डमेन्ट गरेपछि उसले प्रोटोनको पत्ता लगायो, पोजिटिभ चार्जको पत्ता लगायो, ठिक छ। सो यो कुरा चाहिँ रदरफोर्डले पत्ता लगायो। त्यसै गरी फेरि प्रोटोन वाज डिस्कभर बाई, हुन त दुवै सेम क्वेसन हो तर अलिकति घुमाएको छ यहाँ, ठिक छ, अलिकति घुमाइदिएको छ क्वेसन, तर यहाँ स्ट्रिक्ट फरवर्ड भनिरहेको छ। प्रोटोन वाज डिस्कभर बाई रदरफोर्ड। सर कहाँ बिर्सिन्छु म, रदरफोर्ड मेरो सबभन्दा जानी दुश्मन हो। जानी दुश्मन फिल्म कहिले कहिले हेर्नु भएको छ, कमेन्ट गर्नुहोस्, साँच्चै होला फेरि कमेन्ट। ओके, 3 नम्बरको जानुहोस् त, न्युट्रोन वाज डिस्कभर बाई, सर मलाई थाहा छ, चेडविक, चेडविक जे भन्दा हुने हुन्छ, चेडविक। सर न्युट्रोन वाज डिस्कभर बाई चेडविक, भर्खर पढाएँ यार, भर्खर पढाएँ हैन। ओके, अब हेर्नुहोस् त यहाँ क्वेसन नम्बर 4मा हेर्नुहोस् त, सिम्पल क्वेसनहरू छन् तर आएका क्वेसनहरू छन्, तपाईँले गएर किताबमा पनि हेर्न सक्नुहुन्छ, तपाईँको बुकबाटै क्वेसन हो। प्रोटोन वाज डिस्कभर बाई द एक्सपेरिमेन्ट अफ, मैले भनेको थिएँ प्रोटोन आविष्कार गर्ने मान्छे को हो, रदरफोर्ड हो। के गर्यो रे रदरफोर्डले, नाइट्रोजनमा गएर बम्बार्डमेन्ट गर्यो अल्फा पार्टिकलहरूसँग हैन। सो प्रोटोन कसरी डिस्कभर भयो रे, आर्टिफिसियल डिसइन्टिग्रेसन अफ बेरिलियम, नो, नाइट्रोजन भएको पनि मिल्थ्यो, आर्टिफिसियल डिसइन्टिग्रेसन अफ नाइट्रोजन हैन बाई अल्फा पार्टिकल्स। यस सर, यस, दिस इज द ब्युटिफुल एन्सर, ब्युटिफुल एन्सर, ठिक छ। सो एकदम सिम्पल खालका क्वेसनहरू छन्, कुनै धेरै दिमाग लाउने छैन हैन। न्युट्रोन्स वाज डिस्कभर बाई, ओहो सर, न्युट्रोन भनेको त बेरिलियममा के गरेको थियो, अल्फा पार्टिकललाईसँग के अरे अल्फा पार्टिकलसँग बम्बार्डमेन्ट गरेको थियो अनि बल्ल न्युट्रोनको आविष्कार भएको थियो हो। इलेक्ट्रोनको बारेमा पछि कुरा गर्छौँ, टेन्सन नलिनु, ठिक छ, अर्को च्याप्टरमा गर्छौँ। अहिले यहाँ पढ्नुहोस्, न्युट्रोन वाज डिस्कभर बाई द एक्सपेरिमेन्ट अफ बाई चेडविक है, चेडविकले डिस्कभर गरेको थियो बाई युजिङ बेरिलियममा के गरेको थियो, अल्फा पार्टिकलसँग
बम्बान्ड गरेको थियो। ठिक छ, सो आर्टिफिसियल डिसइन्टिग्रेसनमा बेरिलियम हैन यही हुन्छ आन्सर। ठिक छ, आउन सक्छ यो क्वेसन है, एकदम इम्पोर्टेन्ट छ क्वेसन, डिफ्रेन्ट वेमा पनि आउन सक्छ फेरि। ठिक छ, डिफ्रेन्ट वेमा पनि आउन सक्छ। ओके, 6 नम्बर क्वेसन हेर्नुहोस् त, द फर्स्ट न्युक्लियस ट्रान्सम्युटेसन, न्युक्लियस ट्रान्सम्युटेसन आर्टिफिसियल डिसइन्टिग्रेसन भन्न खोजेको क्या। न्युक्लियस ट्रान्सम्युटेसन भनेको हैन आर्टिफिसियल डिसइन्टिग्रेसन वाज एचिभ बाई, कसले चाहिँ फर्स्ट आर्टिफिसियल डिसइन्टिग्रेसन गरेको थियो, न्युक्लियस ट्रान्सम्युटेसन गरेको थियो। न्युक्लियस म्युटेसन गर्दाखेरि प्रोटोनको आविष्कार भएको थियो। कसले गर्नु भएको थियो फर्स्टमा, म यति कुरा भनिदिन्छु, फर्स्ट कुरा आर्टिफिसियल डिसइन्टिग्रेसन गर्ने व्यक्ति पनि रदरफोर्ड नै हो, रदरफोर्ड नै हो। ठिक छ, रदरफोर्ड हो। त्यसपछि विभिन्न साइन्टिस्टहरूले खोज छानबिन गर्न थाल्यो। ठिक छ, ओके, रदरफोर्ड चाहिँ पहिलो व्यक्ति हो। ठिक छ, ओके। 7 नम्बर हेर्नुहोस् त, द नम्बर अफ इलेक्ट्रोन्स, के मैले भने एकदम ध्यान दिएर क्वेसन पढ्नु छ, यस्तो टाइपको क्वेसन धेरै छन्, अहिले कन्फ्युज हुन सक्नुहुन्छ, सो एकदम बिस्तारै हेर्नुहोस्। द नम्बर अफ इलेक्ट्रोन्स इन अ न्युक्लियस, नम्बर अफ इलेक्ट्रोन्स इन न्युक्लियस, न्युक्लियस भनेको के हो, एउटा एटम भयो, यो भनेको न्युक्लियस भयो, यो पुरै न्युक्लियस हो। यसको भित्र के भनिरहेको छ, नम्बर अफ इलेक्ट्रोन्स इन अ न्युक्लियस, यसको भित्र कुनै पनि इलेक्ट्रोन हुन्छ, यो न्युक्लियसको भित्र कुनै पनि इलेक्ट्रोन हुन्छ सर, हुँदैन। यसको भित्र के हुन्छ, प्रोटोन हुन्छ र न्युट्रोन हुन्छ। इलेक्ट्रोन हुन्छ, हुँदैन, इलेक्ट्रोन त बाहिर बाहिर हुन्छ, हो कि इलेक्ट्रोन त बाहिर बाहिर हुन्छ। सो यसको भित्र कतिवटा इलेक्ट्रोन पर्छ त्यो सोधिरहेछ। यो एक्स अफ द एटम्स नम्बर, जेड एन्ड मास नम्बर भनेको यो त तपाईँलाई दिएको मात्र हो, यो बाँकी केही होइन, यही समात्नु पर्यो, क्वेसनलाई समात्नु पर्यो के, चोरलाई समाते जस्तै समात्नुपर्छ ठ्याक्कै। ठिक छ, क्वेसनलाई एकदम विस्तार रूपले पढ्नुपर्छ, त्यसैले भन्छु म भन्दा अगाडि क्वेसन पढ्नुहोस् हैन। ठिक छ, सो नम्बर अफ इलेक्ट्रोन्स इन न्युक्लियस कति हुन्छ, इलेक्ट्रोन्स त न्युक्लियस भित्र पर्दैन, तपाईँलाई थाहा भइसक्यो। सो इलेक्ट्रोन कति हुन्छ, 0 हुन्छ सर। यसको भित्र त न्युक्लियस पर्दैन, न्युक्लियसको भित्र इलेक्ट्रोन पर्छ, पर्दैन नि। एटमको भित्र भनेको भए फेरि पर्थ्यो, एटमको भित्र भनेको भए फेरि पर्थ्यो। ठिक छ, ओके, बुझ्नु भयो होला, ए भावा बुझ्नु भएन। न्युक्लियसको भित्र के पर्छ, प्रोटोन हुन्छ एउटा, न्युट्रोन हुन्छ, तपाईँलाई थाहा छ, बच्चैदेखि पढ्दै आउनु भयो। इलेक्ट्रोन त बाहिर बाहिर हुन्छ, अब बुझ्नुभयो। सो यसको भित्र कुनै पनि इलेक्ट्रोन पर्दैन, बरु बाहिर बाहिर आउँछ इलेक्ट्रोन। ओके, बुझ्नु भयो होला, ओके। त्यसै गरी क्वेसन यो मात्र होइन, यस्तो पनि आइदिन्छ कहिले कहिले, द नम्बर अफ इलेक्ट्रोन्स इन एन एटम, के भन्यो, द नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ इलेक्ट्रोन्स, नम्बर अफ इलेक्ट्रोन है इन एन एटम, एउटा एटममा, एक्स अफ एन एटमिक नम्बर, जेड एन्ड मास नम्बर ए इज। ठिक छ, योबाट कुन हुन्छ, नम्बर अफ एन इलेक्ट्रोन इन एटम, एउटा एटम छ, कतिवटा नम्बर अफ इलेक्ट्रोन हुन्छ। तपाईँलाई यहाँ के भनेको छ, रिप्रेजेन्टेसनहरू दिएको छ हैन। सो यति भन्नुहोस् त, मैले तपाईँलाई एउटा कुरा भनेको थिएँ, रिलेसन भनेको थिएँ, प्रोटोनलाई इलेक्ट्रोनलाई, प्रोटोन इजकस टु इलेक्ट्रोन इजकस टु के थियो, एटमिक नम्बर थियो कि थिएन, एटमिक नम्बर जेड। सो प्रोटोनलाई पनि इलेक्ट्रोनलाई पनि केले रिप्रेजेन्ट गर्छ, जेडले रिप्रेजेन्ट गर्छ कि गर्दैन हैन। सो नम्बर अफ इलेक्ट्रोन्स इन एन एटमिक नम्बर, एटम इज जेड हो कि हैन, सो जेड। ठिक छ, जेड हो नि त। किन तपाईँलाई यो क्वेसन खालि तपाईँलाई रिप्रेजेन्टेसन बुझाइरहेको छ मात्र के, क्वेसन केही भनेको छैन यहाँ सिधा तपाईँहरूलाई रिप्रेजेन्टेसन सोधिरहेको छ, केले रिप्रेजेन्ट गर्छ भनेर सोधिरहेको छ। सो रिप्रेजेन्टेसन बहुत जरुरी छ, तपाईँलाई आउनु पर्यो है। मैले पहिले पनि भनेको थिएँ, प्रोटोन र नम्बर अफ प्रोटोन र नम्बर अफ इलेक्ट्रोन्स र नम्बर अफ एटमिक नम्बर सेम हुन्छ भनेपछि इलेक्ट्रोनको ठाउँमा मैले जेड लेख्न पाइयो नि त हैन। फेरि अर्को बुझ्नुहुन्छ, एकछिन पक्नुहोस्, जसले बुझेको छैन धेरै दिमाग यहाँ अहिले बिर्स्नुहोस्। ठिक छ, यसलाई हेर्नुहोस्, बुझ्नुहुन्छ, एकदम ध्यान दिएर बुझ्नुहोस्। द नम्बर अफ प्रोटोन्स, फेरि के आयो, प्रोटोन आयो, पहिला इलेक्ट्रोन थियो, अब प्रोटोन आयो। मैले फेरि भन्छु, प्रोटोन इजकस टु इलेक्ट्रोन्स इजकस टु के हुन्छ, जेड हुन्छ कि हुँदैन, एटमिक नम्बर हुन्छ कि हुँदैन। जेड भनेको एटमिक नम्बर हो, कसलाई थाहा छैन, मैले भनिसकेको छु है। सो अब मलाई भन्नुहोस् त, नम्बर अफ प्रोटोन इन एन एटमिक एटम हैन, एक्स अफ द एटमिक नम्बर जे, यो यिनीहरू केही होइन क्या, यिनीहरू केही होइन। तपाईँलाई मास एटमिक मास नम्बर भनेको ए हो भनिरहेछ क्वेसनले, अनि एटमिक नम्बर भनेको जेड भनिरहेछ, यति मात्र भनेको हो, त्यो तपाईँलाई थाहा भएकै कुरा हो कि होइन। तर प्रोटोन भनेको के छ, नम्बर अफ प्रोटोन इज इक्वल टु इलेक्ट्रोन इजकस टु जेड। सो प्रोटोनलाई पनि जेडले रिप्रेजेन्ट गरिन्छ, सो जेड नै एन्सर हुन्छ। तपाईँहरूलाई इन्डाइरेक्टली उमा रिप्रेजेन्टेसन मात्र सोधेको हो क्या, केले रिप्रेजेन्ट गर्छ। ठिक छ, ओके। त्यसै गरी क्वेसन नम्बर 10 हेर्नुहोस् त, इनस्टेबल न्युक्लियाई, स्टेबल न्युक्लियाई भनेको एउटा यो स्टेबल न्युक्लियाई छ हैन। द नम्बर अफ न्युट्रोन्स एन्ड नम्बर अफ प्रोटोन्स
यसको भित्र के हुन्छ नम्बर अफ न्युट्रोन हुन्छ र प्रोटोन हुन्छ यो त सबैलाई थाहा भइसकेको होला हैन यो सबैलाई थाहा भइसकेको होला इन न्यूट्रल एटम इज रिलेटेड टु हेर्नुस् है के हुन्छ तपाई यति बुझ्नुस् कि हैन नम्बर अफ न्युट्रोन्स हैन नम्बर अफ न्युट्रोन्स चाहिँ जहिले पनि ग्रेटर देन कहिले कहिले भइदिन्छ एटमिक नम्बर भनेको z हैन वा कहिले कहिले इक्वल टु भइदिन्छ ठीक छ बुझ्नु भएन नम्बर अफ न्युट्रोन्स के हुन्छ नम्बर अफ न्युट्रोन्स हुन्छ नि जुन न्युट्रोन्स हैन यो न्युट्रोन्स हुन्छ नि कहिले कहिले सधैं हैन फेरि कहिले कहिले ग्रेटर देन एटमिक नम्बर भइदिन्छ बुझ्नु भयो एटमिक नम्बर भइदिन्छ अनि इक्वल टु पनि एटमिक नम्बर भइदिन्छ ठीक छ बुझ्नु भयो तर कम आउँदैन है एटमिक के न्यूक्लियस नम्बर अफ न्युट्रोन्स र z हुन्छ नि एटमिक नम्बर को रिलेसन यो हो न्युट्रोन्स इज अलवेज ग्रेटर देन और इक्वल टु एटमिक नम्बर ठीक छ कहिले ग्रेटर भइदिन्छ वा इक्वल टु हुन्छ कम हुँदैन ठीक छ सो इनरको रिलेसन यो एक्युरेट रिलेसन हो ठीक छ यो हैन यो पनि हैन यो पनि हैन ठीक छ यो याद गर्नुस् एकदम इम्पोर्टेन्ट क्वेशन थियो एक्चुअली एनालाइज गर्नु न तपाईहरु क्लास 10 मा पढेको क्वेशनहरु के क्लास 10 मा पढेको कुरा हो क्लास 10 मै पढेको कुरा हो यो है सो याद गर्नुस् ठीक छ ओके त्यसैगरी द हिलियम एटम्स डज नट कन्टेन 2 प्रोटोन दुईटा प्रोटोन कन्टेन गर्छ दुईटा इलेक्ट्रोन पनि कन्टेन गर्छ दुईटा न्यूट्रोन पनि कन्टेन गर्छ 6 वटा इलेक्ट्रोन त पक्कै हैन सो दिस क्यान डज नट कन्टेन 6 इलेक्ट्रोन ठीक छ यो हाम्रो आन्सर भयो ओके त्यसैगरी 15 नम्बरको हेर्नुस् त लास्ट बट नट लिस्ट द भोल्युम अफ द न्यूक्लियस इज प्रोपोर्शनल टु हेर्नुस् है म अब यहाँ बुझाउँछु एउटा न्यूक्लियस छ न्यूक्लियस भनेको यो भयो ओके न्यूक्लियस भनेको यो भयो हो द भोल्युम अफ द न्यूक्लियस इज प्रोपोर्शनल टु न्यूक्लियस भनेको यो भयो हो अब प्रोपोर्शनल टु के न्यूक्लियस को भित्र के हुन्छ भन्नुस् त मलाई एकदम क्लियरली भनिदिनुस् त प्रोटोन प्लस र न्यूट्रोन हुन्छ हो के प्रोटोनलाई चाहिँ प्रोटोन इज इक्वल टु एटमिक नम्बर हो कि हैन हो एटमिक नम्बर हो त्यो तपाईलाई थाहा छ हैन हुन त यहाँ काम आउँदैन ओके यो दुईटा प्लस गर्दाखेरि प्रोटोन प्लस न्यूट्रोन गर्दाखेरि हामीले ए लेख्न मिल्छ एटमिक मास लेख्न मिल्छ एटमिक मास लेख्न मिल्छ यो दुईटा यो z हो कि हैन नम्बर अफ प्रोटोन इक्वल्स टु नम्बर अफ एटमिक नम्बर हुन्छ कि हुँदैन सो z प्लस n भनेको a हो कि हैन एटमिक मास हो कि हैन एटमिक मास हो कि हैन एटमिक मास हो सो भनेसी अब मलाई भन्नुस् त द भोल्युम अफ द न्यूक्लियस इज प्रोपोर्शनल टु के माथि डिपेन्ड पर्छ हैन के माथि प्रोपोर्शनल छ भोल्युम अफ न्यूक्लियस के माथि प्रोपोर्शनल छ एटमिक मास माथि छ कि छैन वा मास नम्बर माथि छ कि छैन सो मास नम्बर भनेको एटमिक मास नै हो ठीक छ सो ए माथि डिपेन्ड पर्छ सो दिस इज आवर आन्सर बुझ्नु भयो ठीक छ क्लियर भयो ओके सो साथीहरु आजको लागि यति नै भेट्ने छौं हामी नेक्स्ट पार्टमा हैन जुन कि पार्ट 2 हुन्छ त्यहाँ हामी चाहिँ आइसोटोप्स आइसोबार आइसोटोनको बारेमा कुरा गर्छौं ओके अनि डिफ्रेन्ट क्वेशनहरु पनि गर्छौं त्यसका रिलेटेड अनि मास डिफेक्टको बारेमा अनि बाइन्डिङ एनर्जीहरुको बारेमा पनि कुरा गर्छौं त्यही ठीक छ सो आजको लागि बाइ बाइ